Tower Red Fish presents the Voice of Nepal Season 5, powered by Denver, co-sponsored by Baltra Home Appliances, Sunplace, Skin Aqua, Himal Remit. हरेक को मनमा आशा को बिन्दु बनेर सपनाहरूलाई जीवन्त बनाउँदै उधाउँदै छन् सुदिन स्वरहरू यो मञ्चबाट उडानको नयाँ पंख फिजाउँदै आज छौं हामी ब्लाइन्ड अडिशन्सको तेस्रो हप्तामा र आज ब्लाइन्ड अडिशन्सको डे 5. Yes, ladies and gentlemen, Himalai Television HD, the Voice of Nepalको official YouTube च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ. Tower Red Fish presents the Voice of Nepal Season 5, powered by Denver, co-sponsored by Baltra Home Appliances, Sunplace Skin Aqua and Himal Remit. Shuru garau aajko audition haru. Namaste, मेरो नाम चाहिँ मनीषा सुनार. मेरो घर चाहिँ सुदूरपश्चिम अतरिया कैलाली खमौरा. जहिले पनि गुनगुनै रहन्थे पहिलेबाटै नि खाँदा पनि गुनगुनाउँथे बस्दा पनि गुनगुनाउँथे साथीहरुले पनि राम्रो छ म्यामहरुले पनि सर म्यामहरुले एकदमै राम्रो छ तिमीले अगाडि बढ्नुपर्छ नानु भन्नुहुन्थ्यो ए मनीषा त अब कलाकारमा जानुपर्छ ठूलो मान्छे बन्नुपर्छ सो राम्रो छ भनेर भन्दा भन्दै त के साच्चै नै मनीषा त जाने भयो कि क्या हो अब भनेर मैले पनि सोच गर्न लाए. बहिनीले राम्रै गरे त झन् खुसी भइहाल्यो र हैन जसम्म गर्छ बहिनीले भन्ने सोचै छ हामीलाई. छोराछोरी माथि जान्छ भन्ने बाबामाले त जस्तो सुकै आइ परे पनि त गर्नु पर्यो अनि भएपछि बुढी म त इन्डिया जान्छु अब घर बसेर भएन अनि चाहिँ छोरीको लागि त म जान्छु भनेर 3-4 महिना भयो गएको पनि धेरै भा छैन. मलाई पढाउनु पर्छ अब उलाई म्युजिकमा इच्छा छ भनेर अब कमाउन जानु भयो अनि अब यहाँ पनि हाम्रो गाउँतिर एकदम नै छुवाछुत छ ठूलो जातको घर भित्र जान पाउँदैनम मन्दिरतिर पनि आउँदैनन् उनीहरुको हामीले जान पाउँदैन उनीहरुले हाम्रो मन्दिरमा आउँदैन हैन उनीहरुको त पानी खाने इनारबाट पानी ल्याउन पाउँदैनम यहाँ बोरिङ छ के त्यहाँ मैले एक फेरा यस्तो भएको थियो कि म नौउन गएको थिएँ रोपाई गरेर एउटा आन्टी चाहिँ पानी दिन आउनु भएको थियो अनि म नौदा चाहिँ ए यहाँ छुयो उता जाऊ भनेर भन्नुभयो के त्यो देख्दाखेरि म आफै रुन्थे कि ए मैले पनि के गर्न पाइदिए हुन्थ्यो जस्तो हुन्थ्यो कि मलाई पनि अनि त्यतिखेर त्यस्तो भएको थियो अनि एक्लै गुनगुनै रहन्थे अनि यस्तो मन्दिर हुनुहुन्थ्यो नि त्यहाँ गएर पनि म आफै रुन्थे के. धेरै केटाहरू माग्न पनि आए घरमा हैन ए मैले पनि ए गर्नुपर्छ भनेर भन्ने सोच्थे तर पनि के लाग्थ्यो कि अब गाउँको मान्छे यस्तो भन्नुहुन्छ होला भन्नुहुन्छ अब मलाई बिहे गराइदिनुहुन्छ भने यस्तो हुन्थ्यो अनि आफै जानुभयो बाबा इन्डिया अनि कमाउनु. मेरो लागि एकदमै ठूलो अपर्च्युनिटी हो भोइस अफ नेपाल. सो अब भोइस अफ नेपालबाट एकदमै धेरै कलाकारहरू जन्मिनु भएको छ सो मलाई पनि एकदमै आश छ. काठमाडौँ भनेपछि हाम्रो लागि त कति हो यहाँनिर अत्तरिया धनगढी नदेखेको मान्छेले काठमाडौँ जाँदा त अलिकति समस्या हुन्छ. Wow, Coach Pramod, surprise. Naam kya ho? Manisha Sunar. Kahan bata hununcha? Sudhur Paschim Atariya Kailali. Oh my God. Atariya. I love Atariya. Filmy gana. Eti mazale, eti clear tone ma gaunu bhayo. Alap garnus ta. Euta beach ko thiyo. अब एलाई हो नभएर यो बर गर्नुस् ताली दिनुस् यो आवाज बुले ओके अर्नो आर्यो मयाले अर्नो आर्यो ला नारनु पाए ला नार पाए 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 अब सेलेक्ट हुनु भयो त सेलेक्ट भइसक्यो अब अहिले कोच प्रमोद कुमार जाला रातो राख्ने हो एकछिन नबोल्नु होला के कसो सही हैन आवाज के छ एक्लै आउनु भएको कोही छ मम्मीलाई बोलाउनुस् ल मम्मीलाई बोलाउनुस् मम्मी आउनु त तपाईको यस्तो मिठो आवाज घरमा कोही छ गाउने मम्मी गाउनुहुन्छ बाबा पनि वा मम्मी पनि बाबा पनि गाउनुहुन्छ जस्ट लाइक श्रेया सोताङ ल आउनुस् मम्मी आउनु कस्तो मिठो हजुरको छोरीको आवाज अनि यति मिठो आवाज भएपछि मम्मीले पनि गाउने हुन्छ पक्का एउटा हामी सुनौ त ल आफ्नै सुदूरभाष सुदूरभाष त्यो नै चाहेकै त्यही हो सुदूरभाषा चाहेकै त्यही हो अच्छा मेरा बडा एकदम मिठो कोच प्रमोद के तपाईको जति तारीफ गरे पनि कम हुन्छ मिठो गाउनु भएको छ तपाईको सबैभन्दा खुबी के थाहा छ गॉडले दिएको टोन यो टोनलाई यस्तो युज गर्न पर्छ यति सिक्न पर्छ यस्तो राम्रो हुन्छ यो टोन कुनै दिन मुलुक खान्छ ऑल द बेस्ट ल अब आउनुस् अब आउनुस् यता आउनुस् ल तपाई कुरा सुन्नुभयो अब आउनुस् यता सबै जना त मेरो लागि एक नास हुन्छ जसले पहिला घुम्यो उसकमै जान्छु भन्नुस् न भइहाल्छ Bullet! You bhagi maa khuti cha You motu maa choti cha Meru pida mati mi haasnu Hey, hey, hey! Good luck. I'm going to say, La Tamana Dere Dere Badaisa, so we take them around the gas. I'm good on it. China, right? A bullet to go, Granny, Goyo, Carmen, my lady. Police of your one is a bullet for police of your goal. Maguni Ali. Prince, हाँ क्यों बात? क्या बात है ना? अली कल कहीं फगाऊंगा पर सके कि ना? Talent तक कल कहीं डराऊंगा सक्सन ता हेडनोस मॉ टाइप को दिन पर के? अजय पहले ही ये तेरे ताके बस डरा आलम तन और थाम को मानचे और तरिया को मानचे माया लूँगा ना? कौन सा नहीं माया प्रेम ता जापानी काम लगता loyalty बंद नहीं अरे बुलेट बंद नहीं पहले उड़ूं कि गुड़ूं में बंद थे वही तो confused थे आप ही तेरी मेरा नाम सिद्धांत परियार गौर से ही मेरा नुआ कोट Suraj ko aunu bhayo? Mero bua huनुहुन्छ. Okay, namaste. So music ma lagnu bhayo kati? Interest chai malai sanai dekhi nai thiyo aba yo music ma gaune बजाउने कामहरु स्कुलको प्रोग्रामहरु देखि लिएर पहिले देखि नै रेडियोमा पनि त्यो गीत आउन साथ फोन गरेर भने सोधेर त्यो गीत चाहिँ पहिले देखि गाउने बानी थियो जता पनि अब यस्तो म्युजिकल प्रोग्रामहरु हुन्छ त्यही हेर्न जाने अब कतै अब मिलेसम्म परफर्म गर्ने मैले कतै सिकिराख्नु भएको छ तपाईले काठमाडौँ आइसकेपछि एसएलसी पछाडी चाहिँ अब म्युजिक नै अब सिक्नु पर्छ म्युजिकमै अब केही गर्नु पर्छ भनेर त्यो बेला देखि लागिरहेको छु सिंगर भइसकेपछि चाहिँ सिकेको बुझेको पनि हुनुपर्यो अब पपुलारिटी भन्ने कुरा त आफ्नो ठाउँमा छ अब त्यो होला नहोला तर ज्ञान चाहिँ हुनुपर्यो हामीले जे गरिरहेछौं त्यो काम प्रतिको ज्ञान चाहिँ हुनुपर्छ जस्तो लाग्छ सो अलिकति आफू अलि परिपक्व भएर चाहिँ अलिकति ट्रफी उचाल्न सक्ने कन्फिडेन्स लिएर चाहिँ अहिले सिजन 5 मा आउनु भएको छ त्यतिसम्म पनि नभनौं तर मैले हेरौं एकचोटी एउटा चाहिँ बिगेस्ट शोको एक्सपीरियन्स पनि हुन्छ प्लस यो हुन्छ हुन्छ भन्ने भन्दा पनि अहिले जे भइराछ त्यसको रिजल्ट जे आउँछ मलाई अब त्यही बेटर लाग्छ सो स्टेजमा जानको लागि रेडी छौ त हामी म एकदम रेडी छु सर सो ऑल द बेस्ट Namaste. Namaste. Your name is Siddhant Pariyar. अब मैले चाहिँ तपाईको स्वर एकदम मिठो लाग्दै यो चाहिँ बच्चैदेखि मैले चाहिँ फिमेल भोकलमा सुनिरहेकोले सायद तपाईकोले मलाई टच नगरेको हुन सक्छ तर मिठो थियो मिठै छ आवाज एकदमै मिठो छ तर कतिपटक ल्यान्डिङ नोटहरुमा लो नोटहरु अलिकति पुगे जस्तो लागेन मलाई चाहिँ त्यो तपाईले कभर गर्न सक्नुहुन्छ अहिले अहिले नै गर्नुपर्छ भन्ने पनि छैन भविष्यमा तपाईको आवाजलाई अझै माझ्न सक्नुहुन्छ Practice or no, so I got Coach Miller novel? Okay. So I go no one by now, Bolno by Malay and Kilakitoni, Kuikos Nogumde until just like that, Hasmata. Boy, when it is day, you get caught in the off tarosa, a scoot hand of tarosa. तपाईले यो गीतलाई टाइमिङमा गनी गनी मजाले गाउनु भएको छ सबैभन्दा ठूलो कुरा तपाई आत्मविश्वास भरिएर गाउनु भएको छ के सानोतिनो कमी कमजोरीहरु त यो गीत गाउँदा प्राय सिंगरको हुन सक्छ चाहे त्यो सिंगर पपुलर अथवा एकदमै नाम कमाएको सिंगरहरु किन नहोस् किनभने यो गीतै त्यस्तो छ तर तपाईले यसरी अटेम्प गर्नुभयो मैले यो ट्यालेन्टलाई छोड्नु हुँदैन कोही घुमिरहनु भएको छैन पक्का पनि यो ट्यालेन्ट मिक्स हुनु हुँदैन भनेर बज गरे तपाईं मेरो टिममा आउनुस् टिम प्रमोद आजदेखि तपाई यहाँ भित्री सक्नु भयो वेलकम थ्यांक यू सर थ्यांक यू गुड लक राम्रो गर्नुस् अल द बेस्ट याला वाह करे ठीक हो तर मैले त्यो त्यो ओके दा रा दा रा दा रा यो खोजिरहेको थिए के हैन कामहरु थियो राम्रो थियो तर ल्यान्डिङ नोटहरु अलिकति अल द बेस्ट मलाई पनि मन परेको थियो तर ल्यान्डिङ नोटमा एकदमै स्टेबल थिएन गायकी राम्रो छ अरु केटाकै मेलकै आवाजको गीतहरु गाएको अझै मिठो हुन्थ्यो जस्तो लाग्छ किनभने अरुण दिदीको उहाँको आवाज यहाँ दिमाग देखिन लिएर मुटु देखिन हरेक बडीको हरेक ठाउँमा भिजिसकेको छ क्या म त सँगै हिँडेको पनि दिदीसँग जुन लो नोट थियो नि द र र र र र भन्ने नोट अलिलि कहिलेकाही डर अलि कहिलेकाही अब त्यो माइकमा आएर हैन यहाँ घुम्छ कि घुम्दैन यसको पनि दवाई छ औषधि छ ल्यान्डिङ नोट जुन ल्यान्डिङ नोट छ लो नोट ल्यान्डिङ नोट कसरी क्लियर गर्ने आउनुस मेरा प्यारा प्यारा भाइ बहिनीहरु त्यसलाई लो नोटलाई किनभने म सिंगर बनाउने मजाउने मान्छे त्यो त्यो जुन चीज छ मन्त्र छ म तपाईलाई दिन सक्छु त्यो त्यो ए त्यो मन्त्रको मन्त्र हैन मान्द्र सप्तक दादा हजुरले चाहिँ मलाई यो सकेपछि सिक्रेटली भन्नुस् ल म पनि सिक्न चाहन्छु मान्द्र सप्तकको त्यो मन्त्र भरे तपाईलाई मैले छेउमा राखेछु जम बाइ बाइ नमस्ते एभ्रीवन मेरो नाम चाहिँ साक्षी बास्तोला र मेरो घर चाहिँ पोखरा बाह्र तेह्र वर्षको उमेरबाट नै म एकदम नै गाउने भएको हुनाले चाहिँ सोजहरु पनि गर्न जान्थे भजनहरु गाउन अनि त्यस्तो गर्दा गर्दै मेरो हल्का त्यहाँबाट नि कन्फिडेन्स बढेको थियो म्युजिकसँग चाहिँ मेरो कस्तो हुन्छ भन्दाखेरि म उठेपछि फ्रेश हुन जाँदा पनि म म्युजिक नै सुन्छु किचनमा केही काम गर्नु पर्यो भने पनि म्युजिक नै सुन्छु हैन मान्छेहरुले चाहिँ टाइमर लगाएर काम गर्नुहुन्छ भने म म्युजिकको टाइम हेरेर चाहिँ काम गर्ने बानी छ मेरो चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ मेन त सिंगिङ भइहाल्यो तर साइड बाइ साइड चाहिँ डान्स पनि गर्छ हल्का अब प्रोफेसनली हैन कि मन परेर भनौं न म चाहिँ टल थिएँ हैन एभर सिन्स म स्कुलमा हुँदाखेरिबाटै टल भनेर हुन्छ नि मलाई केहीमा पनि पार्टिसिपेसनमै प्रब्लम हुने अनि धेरै कुरामा पार्टिसिपेसन गरे भने पनि मलाई हटाउन खोज्ने खालको हुन्छ नि लाइक द्याट अनि के भनेर कस्तो नराम्रो कुराहरू भन्थ्यो मेरो बारेमा अनि मलाई चाहिँ ए म हो कि त्यस्तो भन्ने खालको हुन्छ नि एउटा सेल्फ डाउट खालको पनि एउटा टाइम आएको थियो बट देन आफ्नो वर्थ बुझ्नु पर्ने रहेछ अनि लाइक त्यसपछि चाहिँ मलाई त्यो वास्ता नै लाग्न छोड्यो त्यसपछि चाहिँ I'm gonna try my best. It's the best thing to ki sare euta chair chai turn garna khojchu. Let's see ke huncha. Namaskar. Namaskar. हजुरको नाम के हो र कहाँबाट हुनुहुन्छ? मेरो नाम साक्षी अनि म चाहिँ पोखराबाट. तपाईले एकदमै राम्रो गाउनु भयो. यो मेल भोकलमा रहेको गीतलाई फिमेल भोकलले निभाउनु एकदमै ठूलो एउटा साहसी सिंगरको रूपमा लिए तपाईलाई मैले है. हजुर, थ्यांक यू. र अब त्यो कुरा हेर्नु जाँदा जाँदै अब केही कुराहरु चाहिँ कता कहीं कतै अलिअलि छुटेकोले गर्दा मात्रै म घुमिन अलिकति कता कन्फिडेन्सको पनि कमी हो कि भन्ने लाग्यो अर्को अर्को कुरा चाहिँ के भन्न मन लाग्यो भने साक्षीलाई तपाई सिलेक्ट हुनु भएन त्यो अर्को कुरा भयो तर तपाईको म्युजिकल करियरमा तपाईले अगाडि बढाउँदै गर्दा आफू अगाडि बढ्दै गर्दा भोलिको दिनमा म भोइसमा ब्लाइन्ड राउन्ड सम्म म पुगेको थिए भन्ने एउटा तपाईले लेखिसक्नु भयो तर तपाईले अर्को कुरा के लेख्नु भयो भने तपाईले तपाईलाई जल्लै पनि सोध्यो भने तैले ब्लाइन्ड राउन्डमा के गाएको थियो भनेर कसैले सोध्यो भने मैले स्वर सम्राट नारायण गोपालको यो गीत गाएको थिए भन्दा तपाई गर्वले छाती छौडा पारेर भन्न सक्नुहुन्छ यो गीतको विविधता यसको कम्पोजिसन यसको गायकीमा जति गहिराईसम्म पुगे पनि पुग्नलाई बहुत कठिन पर्छ त्यो हिसाबले तपाईको उमेरको मान्छेले बहुत प्रयास गरेको यसको लागि तपाईलाई म एकदम रेस्पेक्ट गर्छु चियर घुमेन नो वरी कीप इट अप है ओके थ्यांक यू well done Shipita thank you I mean, I'm proud of you. Coach, only Ramro comment got about time. So she needs to learn it. So how was the stage experience? Oh, it was wonderful. एकदम खुशी लाग्यो. First time as a stage ma perform करने पाऊँगा. You need to look around. मौत खास में है ना. I mean, blend. So there is always a next time. La, congratulations. Thank you. La, see you again. Good luck. Thank you. Bye. नमस्ते मेरो नाम कुमार प्रयास मेरो घर चाहिँ सोलुखुम्बु मेरो बाबा मम्मीको सन्तान चाहिँ खासमा एक्लै हो अनि म जन्मेपछि म 1 महिनाको हुँदाखेरि चाहिँ बाबा चाहिँ अब इन्डिया जानु भएको म जति वर्ष भए बाबा अहिलेसम्म फर्किनु भएको छैन आमा चाहिँ म 4 वर्ष जति हुँदाखेरि पछि आमाहरुको ठाउँ बिहे गर्नुभयो अनि म पनि टाढा जानुभयो म चाहिँ खास मावलमै हुर्केको हो अनि यो कोभिड जब यो भयो त्यो बेला चाहिँ आमा पनि त्यो त्यसमा पढ्नु भयो 45 वर्षको उमेरमै आमा चाहिँ बित्नु भएको ओके कुमार प्रयास फुल फ्यामिली का साथमा आउनु भएको छ बाबा 32 देखाएर हाँस राख्नु भएको छ को आउनु भएको छ मेरो छ्यामा दुई जना बहिनी अनि म चाहिँ बाबा ओके नमस्कार है स्वागत छ घरमा कस्तो हुनुहुन्छ कुमार कुमार तिमी इमानदार छ लगनशील संगीत क्षेत्रमा चाहिँ कुमार अब ठिकै छ उहाँको उसको प्रयासपछि नै यहाँ हामीलाई फ्यामिलीले पुर्याउनुभयो यसमा आइपुग्नुभयो छ हामीलाई सेवा के गर्ला जस्तो लाग्छ आज कुमारले अब धेरै समयपछि अब प्र्याक्टिस गर्दा गर्दा अहिलेसम्म यहाँसम्म आइपुगेको छ जस राम्रै गर्ला मेरो विचारमा चाहिँ कुमारको फेभरेट बहिनी को हो दुई जनामा कालो लगाउने कि यता सेतो लगाउने हो सो धेरै प गीत गाउन थालेको हजुर अब भइसक्यो 12-13 वर्ष So, जानको लागि रेडी हो त ल अल द बेस्ट ल अब हामी सबै फ्यामिली रुममा बसिरहेका छौं है त विशालु आँखा बगाउँछन् छहारा तिमी कोही मलाई हराउँछु तिमी सहारा तिमी कोही मलाई हराउँछु तिमी सहारा तिमी तारे ही नाम के हो तपाईको? मेरो नाम चाहिँ कुमार प्रयास राई। मेरो गाउँ सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका। सोलुखुम्बु हजुर सोलु सोताङ यस हामी मिल्यौं। अब कसैको के लाग्दैन बुझे कुरा। मेरो के हो? बुलेट हो। एकदम मिठो तपाईको टोनमा नि एउटा शार्पनेस छ। कति को आवाज में शार्प धेरै ट्रेबल हुँदाखेरि इरिटेशन हुन्छ तर त्यही तपाईको त्यो ट्रेबल साउन्ड छ नि शार्पनेस छ नि एउटा एक प्रकारको ट्रेबल साउन्ड आउँदै छ त्यसले तपाईको आवाजलाई मिठो बनाको छ एकदमै मिठो बनाको छ। सिम्पल हिसाबले गाउनु भएको छ तर मिठो गाउनु भयो। गीत पनि मिठो छ। तपाईलाई बधाई छ। कोच उदयकोमा आउनु भएकोमा धेरै धेरै बधाई छ। के कसो अबै ए बुलेट हैन त चेली छ त यहाँ प्यारे छ प्यारे छ चेली छ म त ठिकै छ म त माफी चाहन्छु हैन हैन अब बोल्ने बाकी छ त हामीले अब कस्तो कस्तो छ भने प्रमोद प्रमोद अरे अडियन्सले यस्तो हुटिङ गरिरहनु भएको छ कि म चाहिँ बोल्दिन ल कहाँ जानु हुँदो रहेछ हैन। तर पनि म के भन्छु भने तपाई सोलुबाट आउनु भएको रहेछ। सोलुमा गएको छु यस्तो रमाइलो कन्सर्ट भएको छ हामी सँगै गएको छौँ 10-12 वर्ष भयो है। हो तपाईहरुको प्रोग्राम मैले त्यो बेला हेरेको थिएँ। त्यो बेला हो त्यति बेला मेरै भोइस सुनेर गाउन सुरु गरेको अरे। तपाईको गीत गाउँदा त पुरा पानी परेको थियो। मैले गाउँदा पानीमा भिज्दै सुन्ने थिएँ। एकछिन झगडा गर्न दिन्छु ट्यालेन्ट हो मेरो ट्यालेन्ट दिन्छु हो के भन्छ हो एकदमै हो। कुरा चल्यो मुटु भित्र छुरा चल्यो भन्ने गाउने सुन्ने भयो। छुरा चल्यो हुक्काली चढौला ओराली चाहिँ यतातिर झरौला अब भयो त ल मिलन कोच मिलन बोल्नुस्। म त तपाईहरुको झगडा सुनेर मजा आइरा थियो। एकछिन गर्नु झगडा गर्दै गर्नुस् न भन्न लागे त म लिएर जान लागेको थिए। ल बोल्नुस् ल अबै आइसके त मेरोमा अबै बस्नु न तपाई त मलाई अप्ठ्यारो भने म सहयोग गर्न आइदिन्छु। तपाई सोलुखुम्बु जानु भएको छ? गएको छु दाजु। तपाई जानु भएको छ? अनि सँगै गएको भन्ने म पनि गएको छु त अनि त के भयो त अनि तपाई जानु भएको छ? म गएको छु। ए तपाईं जानु भएको छ? हेर्नुस् म उहाँहरूसँग झगडा गर्दा थाकेर पर्याखी मारेर बसिरहेको छु कि यसरी। अब के गर्ने भने कति झगडा गर्ने भने कि तिनैजनालाई चुज गर्नु पर्ने भए सबैजनालाई म चुज पनि गर्थेँ होइन तर एकजना मात्रै चुज गर्नुपर्ने भएकोले तपाईँहरूको कसले समर्थन गर्नुहुन्छ ल यता ओके ठिकै छ। म एकजना कोचको नाम लिन गइरहेको छु। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो जिंदगी को लामो यात्रा त्यही बाट सुरु भयो सानो मोडैमा Sano Moreima. आवाज कस्तो छ कोच राजेश घुम्नु भएन चित्त नदुखाउनु सकिन मैले सकिन चेली बडो गाह्रो भयो सकिन हजुर सकिन एकदम राम्रो कति फकाउनु भने के तर उसको आवाजमा नि एउटा त्यो ट्रेबल साउन्ड छ के त्यो नेचुरल रहेछ उसको है हजुर अहिले उहाँ त फेरि काने खुसी सुरु दुईटा सुरु भइसक्यो त Kumar, what was the stage experience? I was nervous and excited. So, this moment, how do you understand this moment? First time, I was Voice of Nepal. I was very happy. Namaste, my name is Manuakot. So, I was here in Kathmandu, Kadampa Ministry. भाडामाझ काम गर्छु पकेट खर्चहरु यताउति गर्नका लागि चाहिँ अब गुम्बामा अलिकति बस्ने खाने चाहिँ यतै भएको कारणले चाहिँ अब मलाई एकदम हेल्पफुल भयो काम र पढाइको टाइम भ्याउँछ हजुर ठक्कै बिहान ठिक्क कलेज सक्यो अनि काम हुन्छ अनि काम गरेर अनि दिउँसो अलिकति फ्री हुन्छ फ्री टाइममा त्यस्तै अब म्युजिकहरु गरेर हुन्छ अनि बस्ने पनि मोनास्ट्रीमै हजुर बस्ने खाने त्यतै अनि को को आउनु भएको छ सँगै आज दाइ र भाउजू आफ्नै दाइ भाउजू हो फ्यामिलीमा को को हुनुहुन्छ दाइ भाउजू मम्मी अनि दिदी दुईटा मेरो म्युजिकको जर्नी भन्नु पर्दा चाहिँ अब त्यो सानैदेखि गर्ने गर्थे सो म्युजिकमा लाग्नले चाहिँ मेरो फ्यामिलीबाट चाहिँ अब खास त्यस्तो सपोर्टिङ त छैन नै भन्नु जस अब काठमाडौँमा आएर आफै गरिराछु अब त्यो म्युजिक क्लास लिने अलिअलि So, I'm tired of the stage. Nervous, sir? So, all the best. Thank you so much. Ghumavani next talent. Oh, next talent. Maya sunana sak dina hola ma fa kauna timilai usle jaste tara maya dula dherai maile timilai sarile sathi unje hasaira khaula ma tumlai jasto sukai मैले केवल तिमीलाई ओ ठाउँमा मुस्कान यो मनमा सन्तोष छाउँछ सम्झदा केवल तिमीलाई मेरो तहासो तिमी खुसी बने बर्सिदियौ यो जीवनमा हाँसेर नमस्ते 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 के नाम तपाईको लामा मलाई तपाईको आवाज अहिले सुन्दाखेरि मेरो छोराले गीत जस्तो लागिरहेछ ठ्याक्कै त्यही टोन त्यही गायकी त्यही स्टाइल म त छक्कै पनि परे मेरो छोरा आएको ट्यालेन्टमा भनेर छक्कै परे राम्रै छ तपाईको राम्रै छ तर धेरै मेहनत अझै अगाडि बढाउनु पर्छ मेहनत गर्नुपर्छ कोशिश गर्नुस् ल आजको लागि माफी चाहन्छु मेरो छोरा भए पनि मैले माफी नै माग्नु पर्ने हुन्छ थ्यांक यू तपाईको जुन हाई गायकी थियो हैन नोट अलि हाई नोटमा चाहिँ मिठो जाँदा रहेछ हैन तर लो नोटमा आएर चाहिँ अलिकति कता कता म अड्के हुन सक्छ कहिले कहिले स्टेजको कारणले पनि हो कन्फिडेन्सको कमी पनि कता कता मैले महसुस गरे अब स्टेजै त्यस्तो छ हैन केही छैन तर यो नै अन्त्य होइन केही साधना गर्नुस् कन्फिडेन्स बढाउनुस् अनि नेक्स्ट फेरि पनि तपाईलाई यो स्टेजमा देख्न पाऊ शुभकामना दिन चाहन्छु मेहनत गर्छु सत्य गर्दै जानुस् चिन्ता नलिनुस् एकदमै सानो मन नगर्नुस् ह्यापी भएर जानुस् गाह्रो त हुन्छ हैन सेलेक्ट हुन पाए भनी भनेर आउनु भएको यहाँ तर पनि हुन सक्नु भएन अर्कोचोटी अझै मेहनत गरेर आउनुस् म्युजिकलाई अगाडि बढाइरहनुस् पोटेन्शियल छ राम्रो थियो राम्रो गर्नुहुन्छ उहाँले अलिकति कन्फिडेन्सको कमी मात्रै हो कन्फिडेन्स पनि थियो हैन स्टार्टिङमा इन देखिन अलिकति प्रब्लम थियो कि ए टु जेड म त हाँस्दै थिए के मेरै छोराले गीत यसरी सुनाउँथे के मलाई गीत ट्याक्कै छोरा जस्तै लागेर घुम्दिनु त छोरा जस्तो लागेपछि त घुम्दिनु पर्छ नि त झन् सुयोगको लागि भए पनि हैन यतिको गाए भने त म सुयोग आए भने घुम्दिन नि हैन मेरो छोरा राम्रो भनेको हैन छोरा जस्तो चाहिँ जस्तो स्टाइल त्यस्तो छोरा जस्तो पो हैन दैट्स गुड रिफाइन गर्नु पर्यो फाइन बनाउनु पर्यो अनि मात्र मैले गर्न मिल्छ के प्रदीप दाइ जाउँ ल तपाईहरुको लागि त्यही भएर यो गीत janam janam jiula sangai janam janam jiula sangai bhakira bai pipalu bhakira And next talent, please. All right, next talent, Apekshya Rai. I'm Sangail holding area. Welcome to Voice. सबभन्दा पहिला त मलाई एज नै सोध्न मन लाग्यो। हजुर म 19 इयर्स को भए र मेरो खास घर चाहिँ इलम फिकल हो तर मेरो स्टडीज र म्युजिकले गर्दा चाहिँ म र मेरो फ्यामिली चाहिँ पहिल्यैदेखि नै हामी बिर्तामोडमा बसिरहेको छौं र मैले म्युजिक सिकेको चाहिँ 6 इयर भइसक्यो है। पहिला चाहिँ म हुन्छ नि अब क्लासिकल आधुनिक मात्रै गाउँथे तर बिस्तारै बिस्तारै मैले गिटारहरु सिके अनि त त्यसपछि म सोलो सोहरु पनि गर्न थाले प्लस मेरो ब्यान्ड नि फर्म भयो अनि त ब्यान्डमा नि हामी गर्न थालिम है। अनि त म चाहिँ सबै काइन्ड अफ जर्नर गाउँछु है। मैले जब अब ब्यान्ड फर्म गरे अनि त्यसदेखि रक सङ पप सङहरु गाउन थाले त्यसपछि चाहिँ एकदमै चेन्जेस आयो है। मैले किनकि कति कुरा जान्नु पाए मेरो ब्यान्ड मेम्बर देखि पनि अब कति कुरा शेयर गर्नुहुन्छ किनकि सबैजना मेरो ब्यान्ड मेम्बर चाहिँ एकदमै सिनियर हुन्छ म भन्दा सो उहाँहरुबाट पनि कति कुरा कति नलेज मैले पाएको छु लाइक बेसबाट भयो लिड गिटार रिदम अनि त ड्रमबाट है। मेरो फ्यामिलीमा चाहिँ बाबा मम्मी दिदी हुनुहुन्छ र मेरो म्युजिकको स्टार्टिङ फेजदेखि नै उहाँहरुले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ है। म्युजिक भनेपछि चाहिँ जे पनि अब गर जा भन्नुहुन्छ। सो के चीजले गर्दा चाहिँ अब चाहिँ म भोइसमा जान्छु भन्ने के चीजले भन्दा पनि अब भोइसमा आएपछि अब एउटा चाहिँ आफूले एक्सपिरियन्स गर्नु पाइयो प्लस अब नयाँ नयाँ चीजहरुको नलेज पनि हुन्छ त्यो कलेक्ट गर्नको लागि पनि म यहाँको। Hello. Yo yo. Hello. Yo yo. Hello. Namaste. Namaskar sir. Tapaiko naam? Mero naam Apekshya Rai. Kaha bata aunu bhayeko? Ma Birtamur Japa. Yeah. किन यस्तो दामी छ भनेको त त्यहीबाट रहेछ नि तपाईको प्रेजेन्टेसन तपाई फर्केपछि यस्तो लाग्यो कि तपाई त एउटा रक स्टार हो मेरोमा पहिला पनि सिजन अगाडि पनि झापाको योगेश थियो तपाई जस्तै हावभाव थियो तपाई जस्तै स्टाइल थियो अहिले तपाई त्यस्तै आउनुभएछ बिर्तामोडबाट आउनुभएछ अब योगेश पनि मेरैमा आको थियो अपेक्षा त मैले अपेक्षा गर्नै पर्छ मेरैमा होस् Production batter, okay. Roshan Dai, मैले तो चुन्नी तीन चार तो चुन्नी लुकाउनु दिएको थिए तपाईलाई राख्नु दिएको थिए नि त मलाई दिनुस् त यता कहिले कसरी दिन सक्नुहुन्छ चुन्नी दिनु न सल्छ जे भए पनि चाहियो मलाई तीनटा चाहियो कि टोपी खोइ टोपी नि भए पनि फ्याक्दिस् त त्यसले पनि के काम गर्ला कि अरु के अब एउटा ओके डन थैंक यू ऑडियंस लव यू ऑडियंस थैंक यू अब यो टोपीले फुल नाम तो नढाक्ला तर यो टोपीले के समझिनु भने एउटा दुईटा तीनटा क्यों? अब ओके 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 ऑडियंस एक्शन साइलेंस जेली ये ता आई बॉक्स एक्शन तमाय को बाह ठीक तक क्यों नहीं बाह रॉय कुंजे मिलन है इंदा ओके तीन टा छोई नहीं मैम अब टीम मिलन माँ को चाहिए बंधा बाह इंदा तेरा तो टॉपिक कहाँ उठाए को और मेरा ऑडियंस ने माला मायले दिए को टॉपिक तपाईको हेर्नुस् म चाहिँ एकछिन साइलेन्स भन्दैछु तपाईहरुलाई म एउटा हेर्नुस् म केही जान्दिन तपाईको इच्छा तपाईलाई मन पर्यो सो आई वान्ट यु सो इच्छा तपाईलाई थाहा छ हरेक नयाँ प्रतिभाहरु राम्रो गर्छु भन्ने संगीतमा नाम राख्छु भन्नेहरु मेरोमै आउनुहुन्छ तर त्यो म जबरजस्ती कहिले पनि गर्दिन किनकि सिनियर दा हुनुहुन्छ यो यो वहाँ कंपटीशन टफ सा। किराती को थोरो स्पिरिचुअल होने सा, वहाँ ले तीन ता टोपी रखने पड़े, कि ना कि दो टोपी को माँ भाई को था, फरक नाम था, भनुस नाम के था, प्रमोद, ओके यहाँ नाम कोच प्रमोद टोपी ओडी सकनु पैसा के, मेरे पाला था, कोच उदय टोपी ओडी सकनु पैसा के, कोच राजेश टोपी ओडी सकनु पैसा के, बाकी रहो, मिलन, मत हमें उड़ा दिखाऊं हिप्नोटाइज भन्छ यसलाई हेर्नुस् मात्र यहाँ बसेर हेर्नुस् त कस्तो हुन्छ हिप्नोटाइज गर्ने फेरि हो हेर्नुस् न त्यही त ओके यहाँ के छ उदय ओके यहाँ के छ मिलन ओके यहाँ एउटा टोपी पुगेन अर्को टोपी छ ओके यो वहाँ पनि राख्दैन अब एकछिन हेर्नु अब एकछिन शान्त हुनुपर्छ है म एकछिन ल म एउटा किरातीको छोरो मन्त्र गर्छु थोरै लो के भइसक्यो नाम के भइसक्यो म यो यो दादा नाम म नेवाती यो अपेक्षा हजुर सर अब यो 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 कस्तो भने यो जादु भनेको पनि भित्र लाइट जसले चलाउँछ उहाँको हातमा थियो हजुर यो टोपी भन्ने पनि यो यस्तो यो टोपी छोपेर केही छोपिँदैन अब जितने हो भने जहाँ भोइस को ट्रफी उठाउने भने टिम प्रमोद आउनु पर्छ म हुँदा अनि अब धेरै सोच्नु हुँदैन Competition top out. Audience for the So I wanna go with coach. So I wanna go with coach Pramod sir. तर हेर्नुस अपेक्षा जी तपाईलाई आउट गर्छ हैन तर त्यतिबेला स्टिल गर्ने म हुँला ठीक है अगाडि बढ्नु साथी नम्र भई हुँदैन मातले केही हुँदैन ओके न अगाडि बढ्नु साथी नम्र भई हुँदैन मातले मानिस त ठुलो दिलाले हुन्छ हुँदैन जातले ऑडियन्स थ्यांक यू थ्यांक यू बड़ा सब करे थैंक यू ये तो मला ला बुलेट है बुलेट कारण गुड भाई ने धोखा दियो नमस्ते म सुष्मिता शर्मा म आसाम गुवाहाटी बेलतला चारियालीबाट आएको हो आसामबाट हाम्रो ट्यालेन्ट हुनुहुन्थ्यो चिन्नुहुन्छ सीजन 1 मा सुरेखा छेत्री दिदीले पार्टिसिपेट गर्नु भएको थियो त उहाँको मैले हेरेको थिए त्यसपछि नै मैले कन्टिन्यु भोइस अफ फलो गरेर मलाई मन पर्यो अनि मेरो फेभरेट कोच चाहिँ प्रमोद जी हो उहाँको उहाँसँग पनि भेट्ने बहुत एक्साइटेड छु अब यता त्यसले गर्दा म यहाँ आएको So, why voice? Actually, मलाई reality show मा चाहिँ पार्टिसिपेट गर्न मन लागेको हो र अनि नेपाल चाहिँ सानैदेखि मलाई आउनु मन लागेको र यो मेरो फर्स्टचोटि हो नेपाल आएको त सपना थियो कि म भोइस अफ नेपालमा जाउँ भनेर त्यही कारण आएको सो तपाईहरु दुबै जनाको फर्स्ट टाइम इन नेपाल हैन हैन म त एक्चुअली आइराख्छु छु मेरो कजिन हुनुहुन्छ यहाँ मतलब मेरो दिदी हुनुहुन्छ मेरो लागि धेरै अप्ठ्यारो थियो यहाँ काठमाडौँसम्म आउनुलाई किनभने मेरो कोही आफ्नो रिलेटिभ छैन यहाँ त मेरो जो साथी अब मेरो मसँग आउनु भएको छ साथी मेरो बेस्ट फ्रेन्ड त उहाँकै दिदीको घरमा अहिले बसेको छु उसले मलाई लिएर आएको हो सपोर्ट गरेर एक्लै त घरबाट आउन दिनुहुन्न है त अनि त्यसपछि बहिनी मेरो बहिनी भन्छु है साथीलाई पनि अनि बहिनीले मलाई भनिन् कि उनको काम पनि छरेर आउनुभएको मसँग म जाइदिन्छु तिमीसँग हिँड भनेर आउनुभएको र म लक्की हो मैले यस्तो साथी पनि भेटेको साथी मात्रै हैन उ मेरो सिस्टर जस्तै हो हामी दुईजना साथी भनेर खाली एउटा ट्याग मात्रै हो तर हामी दिदी बहिनी जस्तै छौं उसलाई प्रब्लम हुँदा चाहिँ म अनि मलाई प्रब्लम हुँदै थियो सो फ्यामिलीमा को हुनुहुन्छ फ्यामिलीमा मेरो 7 सिस्टर 1 ब्रदर 2 मदर 1 फादर मेरो सातवटा छोरीमा यो कान्छी छोरी संगीत लाइनमा हिँड्ने हिँड्दा हिँड्दै बहुत कष्ट गरी कष्ट गर्दा अनि कतिवटा एल्बम बनाए तभी पनि हार खाइन गर्दै गए कतै च्यालेन्ज पार्छ कता कता ड्यान्समा पनि गर्न गए स्टुडियो के गर्दै प्रोग्राम गर्दै आइ त्यो अलिअलि कमाएको पैसाले दाजु बहिनी मिलेर यतिको घर सिङ्गिङ करियर यो एक्चुअली म सिङ्गर बन्छु भन्ने चाहिँ मलाई थाहा थिएन है त म सानोमा डान्स गर्थेँ एक्टिङहरू गर्थेँ त्यसपछि मेरो एउटा अपरेसन्स भएको थियो अनि त्यसपछि त्यो अपरेसन्स भएपछि म डान्स चाहिँ छोड्दिए टोटली अनि मेरो ब्रदरले मलाई भोकलमा जोइन गराइदिनु भयो त्यसपछि नै मैले गानामा इन्ट्रेस्टेड गएको सो रेडी टु गो अन द स्टेज मेघालय आसाम काठमाडौँ लेट्स गो भोइस अफ नेपाल मलाई आउनु भन्नाले मैले हरेक ल्याङ्ग्वेजको गीत गाएँ त हिन्दी एसामिस त नेपालीमा मलाई धेरै एट्र्याक्टिभ गर्छ कि त्यसले गर्दा म नेपालमै मतलब आएर पार्टिसिपेट गरौँ भन्ने सोचेको भोइस अफ नेपाल अब चाहिँ दादा राम्रो राम्रो ट्यालेन्ट पनि छुट्न सक्छन् भन्ने डर लाग्न थाल्यो कि कान दिमाग मन सबै खुल्ला राख्नु पर्यो कि त्यो हाम्रो जिम्मेवारी हेर्दा हेर्दै हातबाट कति कुरो खुस्किन्छन् भन्ने नै थाहा भएन के आफू पनि त्यो एकोरी राखेको हुन्छ सुन्दा सुन्दै छुट्ने है कोही त्यही भएर चाहिँ अब चाहिँ अझै धेरै चाहिँ कान दिमाग मन खुला राख्नु पर्यो के अब देख्नु त पाइँदैन नमस्कार नमस्ते हजुरको नाम के हो कहाँबाट हुनुहुन्छ सुष्मिता शर्मा आसम गुवाहाटी ओ भालो त्यति टाढोबाट आउनु भएको छ के सोचेर आउनु भयो मेरो ड्रीम हो द भोइस अफ नेपालमा आएर परफॉर्मेंस गर्ने र म धेरै फ्यान हो प्रमोद सरको है हामी त्यतिकै घुम्यौँ क्या हो हामी जाऊ हामी मेटाइदिउँ त मेटाइदिउँ त प्रमोद सरको नाम लिनुभयो उहाँले ए यो डाइट साडी फर्काइदिनु त के छ यहाँ केही छ अहिले तपाईँले कोच रोजिसकेपछि म प्रमोदलाई हक गर्न दिन्छु तपाईँलाई भालो भालो हित सहारे पागलै होइजाउने की तुमर मोर में मेरो लागि सबैजना एउटै हुनुहुन्छ है म त धेरै लकी हो तपाईहरुले क्लिक गर्दै हुनु भयो है त र मिलन दिदीलाई म पहिलेदेखि नै चिन्छु तिलक दादा गुवाहाटीको उहाँसँगको गीत मैले सुनिसकेछु हजुर झन्डै दुईजना जानुभयो मैले रोकेँ अब तपाईँलाई धेरै ढुकढुक भयो होला हैन अब को जाओ कुनै कथा नै म जिटु हल्यो म एक्सेप्ट गरिम दे ठीक छ তোমাক যি ভাল লাগে হেতু কৰা উদয় স্যার के मलाई चीज गर्नु भएको हजुर अब बुलेट भन्ने हो आउनु ठीक আছে हेर्नु नै खबर दिया আমি তো আসুৱে নহয় আই লাভ ইউ সো मच मैम নাই জানো एक्चुअली उदय सर को गीत मलाई पनि धेरै मन एकदम संगीत सिक्न पाउँछु भन्ने आशा गर्छु ए भनेपछि म साथै सिक्न नपाउने हो म पनि यहाँ सिकाउनुलाई नै बसेको छु है आशीर्वाद चाहिँ लिनु नि सर यस्तो हुन्छ हेर्नुस् त ल राम्रो गाउनु अब राम्रो कोचको है आजको नाम राख्नु आउनुस् त आसमको मान्छेले मैले दिएको हो के हजुरलाई मैले हजुरतिर जानुस् भनेको म त उहाँको हुँदै हो नि त सधैँ उहाँको हुँदै हो वहीबाट हो जन्मेकै वही हो हैन आसमलाई चिलेना चुनेना वा मेरै ठाउँ म जन्मेकै ठाउँबाट भएकोले गर्दाखेरि हजुरलाई दिएको हो के मैले मेरो कस्तो हो त्यो म डुक डुक भएको थियो म त रो नमस्ते म त्रिजा प्रधान अनि म दार्जिलिङ नागरीबाट पहिल्यैदेखि नै भोइस अफ नेपालको त्यो एपिसोडहरू हेरिबस्थेँ मलाई पुरै मनपर्थ्यो सिजन 2 देखि चाहिँ मैले पुरा अब मैले पनि ट्राई गरेँ अनि भएन है अनि मैले अरू उता दार्जिलिङ मिरिकमा गरेको थिएँ मैले अनि त्यसमा त्यहाँनिर चाहिँ म विनर भएको त्यसपछि मैले सिक्किम रियालिटी सो गरेँ सिक्किमी कल्चरमा त्यहाँनिर चाहिँ टप 5 सम्म चाहिँ म पुगेँ अनि सँगैको अनुज मेरो दादा सो उहाँको ट्यालेन्टलाई लिएर तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ नट अ कन्फिडेन्स ठिकै जजमा डिपेन्ड पनि गर्छ अनि उसले कतिको दिन सक्छ त्यसमा पनि भर पर्छ सो उता के गरिराख्नु भएको छ अनि त्यही म्युजिक नै म गाउनु चाहिँ सानैदेखि अलिअलि चाहिँ गाउँथेँ त्यो रियालिटी सोजहरू हेर्थेँ अनि एकपल्ट मैले स्कुलमा प्रोग्राम हुँदाखेरि गाउँदाखेरि चाहिँ सरहरूले दामी स गर्नु भन्दै भन्नुभयो होइन अनि त्यहाँनिर स्कुलमै एकजना सरले नै एकजना भोकल टिचरलाई बोलाइदिनु भएको थियो मेरो लागि अनि क्लास 8 देखि चाहिँ मैले क्लास जोइन गरेँ मैले सुनेको रिसेन्टली अहिले तपाईँ केमा पार्टिसिपेट गरिराख्नु भएको थियो मेरो 19मा चाहिँ एउटा सिक्किममा राइजिङ स्टारमा मेरो सेमी फिनाले थियो अनि म चाहिँ 17मै आउनुपर्ने भयो त्यही भएर चाहिँ मैले त्यहाँनिर त्यही सेक्रिफाइस गरेर चाहिँ म यता आएँ अनि अब आशा गर्छु कि है हजुरहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर सो फ्यामिलीमा को हुनुहुन्छ फ्यामिलीमा म मेरो बहिनी अनि आमा उहाँहरूको सपोर्ट चाहिँ छ गर्नुपर्छ भन्ने छ हैन सो रेडी टु गो अन द स्टेज ल गुड लक अबको क्षमतावान मान्छे आउनुहोस् र आफ्नो क्षमता प्रदर्शन गर्नुहोस् क्या बात नेपालीमा नेपाली हो प्योर प्योर हैन शुद्ध नेपालीमा अबको क्षमतावान मान्छे आउनुहोस् र आफ्नो क्षमतावान मान्छे आउनुहोस् र आफ्नो क्षमता प्रदर्शन गर्नुहोस् क्षमता प्रदर्शन गर्नुहोस् र हाम्रो कुर्सी फर्काउनुहोस् कुर्सी फर्काएर मख पारेर जानुहोस् कोचलाई के भन्छ नेपालीमा कोचलाई प्रशिक्षक चारैजना प्रशिक्षकलाई मख पार्नुहोस् चारैवटा कुर्सी फर्कियोस् सुमधुर आवाजले सबै प्रशिक्षकहरूलाई मन्त्रमुग्ध पार्नुहोस् र प्रशिक्षकको कुर्सी फर्काउनुहोस् र तपाईँ भोइस अफ नेपालमा प्रवेश गर्नुहोस् भोइस अफ नेपाललाई के भयो होइन त्यो नाम त चेन्ज गर्न मिल्दैन सुनचाँदी भन्ने फिल्मलाई गोल्डन सिल्भर भन्न मिल्दैन सुनचाँदी नै हो त्यो आउनुहोस् आउनुहोस् हामी तयारी छौँ सुन्नको लागि यहाँको आवाज मीठो आवाज अर्को ट्यालेन्टलाई हामी बोलाउन चाहन्छौं आउनुहोस् Thank you, coaches. Thank you so much. Na farkidinu bhayekoma. She is all mine now. So, हजुरको नाम के हो कहाँबाट हुनुहुन्छ? मेरो नाम त्रिजा प्रधान म दार्जिलिङबाट। अघि आसाम भन्दै थियो जाऊ। आसामबाट एता दार्जिलिङबाट के भयो? के भयो? Thank you. गर्मी भयो? मलाई अघि मलाई दिनु भएको रुवा दिनुस् न। हैन हामी पक्कै पनि हजुरले केरे कानमा लगाएर बस्नु भएको थियो दादा। हो? हो। कस्तो डाइलग आयो? के कसो गाइस? ओके, ठीक छ। नाम के हो? त्रिजा प्रधान। त्रिजा जे भए पनि जसरी भए पनि तपाई भोइसमा इन भइसक्नु भएको छ हजुर बस्नु सक्नुहुन्छ अब के छ आगो गायकी तपाईको थ्यांक यू आगो गायकीले नै मलाई छुएको हो पावर थियो तपाईको प्रत्येक लाइनमा पावर भेटे मैले यहाँ तपाईं र म मिलेर हामी आगो लगाउने छौं यता दार्जिलिङ देखाउने छौं यतातिर यहाँ नघुमेको यहाँ हुनुहुन्छ नि दार्जिलिङको लागि राम्रो छ एकदम राम्रो पावरफुल भइस मुटुबाटै मनबाटै माफी माग्छु भोइस तपाईको बुलेट छ तर इज वेलकम थ्यांक यू स्वागत छ तपाईलाई है मेरो टिममा वेलकम थ्यांक यू सी यू सुन बाय बाय ध्यान मुद्रामा भइसक्नु भयो मुर्रा Director Saab, Yo. तर मलाई लाग्दै थियो उहाँले दार्जिलिङको सोहरलाई नै चिन्नु भएन त्यो त उहाँको मिस्टेक हो तर मेरो चाहिँ कस्तो छ भने चेली र म घुमेपछि माइतीकमै आउँछ के म स्योर सो अम्मी त्यति पनि नभन्नुस् न नघुमेकोमा म चाहिँ घुम्थे एकदम भिक्षा त एउटा भयो नि चर्च एक्सपीरियन्स एकदम यहाँ खुसी लागिरहेको छ Right now, that line. So, all the best for the battles. King. King. तपाईले सुनाउने कि मैले सुनाउने भन्बा मैले ओके प्रदीप सर एउटा माइक दिनुस् त र ओ जस्ते छायो जिंदगी आधी होरी जस्ते छायो जिंदगी ओ मरुभूमि जस्तै छायो जिन्दगी आधी होरी जस्तै छायो जिन्दगी बाँच्नको लागि हिम्मत जगा जिन्दगी आधी हुरी जस्तै पनि छ मरुभूमि जस्तै पनि छ कोही बिचली नहुँ जिन्दगी भनेकै दुःख र सुखको साथ हो संगम हो दुःख पर्यो भन्दैमा कोही नआतिनुहोस् कहिलेकाहीँ हार जित पनि हुन्छ तर यो स्टेज यस्तो स्टेज हो कि यहाँबाट चाहिँ सांगीतिक करियरको लागि ढोका खुल्छ यो बन्द भएको छैन के अघिका कन्टेस्टलाई पनि म सम्झिन चाहे र जो आफूलाई असफल ठानिरहनु भएको छ उहाँहरु प्रतिभालाई असफलता भन्ने नै जीवनमा छैन भन्ने मलाई लाग्छ मेरो चाहिँ थोड हो किनकि अब्राहम लिंकनले 14 पटकमा राष्ट्रपति हुनु भएको थियो हाम्रो नेपालकै सन्दर्भमा पनि किशुनजी पहिलो चुनावमा हार्नु भएको हो र धेरै यस्ता व्यक्तित्वहरु हुनुहुन्छ हामी हारलाई स्वीकार गर्न सक्यौ नि जित हाम्रो हातमा छ सो यो हार नमान्नु होला हार नै जित हो So thank you, Bullet. Thank you, Yo Yo. Thank you, Paris. Thank you, Prince. Rajesh, thank you. मेरो fan और देरे वाला. तर मोचे Rajesh Pyle को fan हो. Oh, thank you. Bullet boys. Thank you. Bullet. introduction बारे शुरू करूँ ना हमी. Hello, नमस्ते. मुझे Ashwin Lalhangrai. अनि मुझे दार्जिलिङ इंडिया बाटा. अनि मुझे 27 years हो. अनि मेरो चाहिँ मुझे singing नै गर्छु है. मेरो profession is singing हो. अलि अरू मतलब कति बार music मलाई आएको यस्तो. मेरो music को career को starting चाहिँ मैले भजन गाएर सुरु गरेको थिएँ. अनि बादमा चाहिँ मैले क्लासेसहरु लिए दार्जिलिङमै. मेरो band पनि छ दार्जिलिङमा and त्यही bandसँग म कन्सर्टहरु गर्ने गर्छु. मैले धेरैवटा स्टेटमा परफर्म गरिरहेको छु. सिक्किम है अनि वेस्ट बेंगलमा त भइगयो. अनि दिल्ली मुम्बईहरुतिर पनि म जाने गर्छु मेरो ब्यान्डसँग. सो यो भन्दा अगाडिको सिजनहरु कतिको फलो गर्नु भएको थियो? मैले पनि सिजन फर्स्ट दिनकै ट्राई गरेको. अनि मलाई लाग्छ कि यो लककै खेल हो जस्तो लाग्छ है. मैले त्यत्रो 5 वर्षसम्म मैले पुरै है मैले ट्राई गरे भएन तर आज चाहिँ भयो. आई थिंक यो चाहिँ लककै कुरा हो जस्तो मलाई लाग्छ. फ्यामिलीमा अरु पनि हुनुहुन्छ जो चाहिँ? नो सर, आई एम द फर्स्ट. फ्यामिलीमा अहिले बाबा हुनुहुन्छ, बोजू हुनुहुन्छ अनि आमा चाहिँ भर्खरै बित्नु भएको. रिसेंटली चाहिँ 3 महिना अगाडि मेरो आमाको देहान्त भएको है. अनि आई स्टिल मिस हर. उहाँलाई धेरै धेरै म मिस गर्छु. पहिला पहिला फर्स्ट सिजनहरुतिर जब मैले ट्राई गर्थे भोइस अफ नेपालको निम्ति डिजिटल अडिसनको निम्ति मैले अडिसनको भिडियो पठाउनु भन्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ आमाले नै क्लिक गर्नुहुन्थ्यो है. फिल्म गर्नुहुन्थ्यो मेरो भिडियोजहरु. तर यो पाली चाहिँ आमा नै हुनुहुन्न है. तर आमा हुनुहुन्न पनि म भन्न, तर उहाँ मसँगै छ है. उहाँ अदृश्य रुपमा मलाई आशीर्वाद दिइरहनु भएको जस्तो मलाई लाग्छ. यहाँनिर आएर पनि मलाई यो स्टेजमा देख्नु भइदिएको भए आमा धेरै खुसी हुन्थ्यो जस्तो मलाई लाग्छ है. मेरो जिन्दगीको सबैभन्दा ठूलो धोका यही भयो कि मलाई मेरो आमाले यो स्टेजमा देख्न सक्नु भएन. Brother sir, namaste. Namaste sir. What name? Where are you from? My name is Ashwin Lalhangrai. I'm from Darjeeling, India. Oh, Darjeeling. You are from Micho Git. You एक तो योगित attempt करनु नहीं चलो चाहे अभ्यास हो, है ना नाम ली रही मेरो छाती ले घर वाले छाती full सा कि त्रुपाल इंजनजू को संगीत लाई अरुणादिजू ते माथी एकदम ही हमीतर queen बन्चो माले सोर किन्नरी अब त्यो गीत यो इस्तेज में प्रत्येक दम धेरेले गीत गाउनु रुचाऊं देन किन्हें कि हार्ड संग गीत गाउनु भनेको आफू पनि रिस्क मोल्नु हैन अनि गोपाल इन्द्रन दाइको यो कम्पोजिसन तपाईले निभाउनु नै तपाईले एक हिसाबले हामी घुमौ नघुमौ त्यससँग सारो काट्दैन तपाईले एक हिसाबले खिताब जितिसक्नु भएको सारे मिठो गाउनुभयो म त आई वान्ट यु भनिसकेको छु अप टु यु थ्यांक यू सर अझै राम्रो सोच्नुहोस् हैन जो जो मेरोमा आउनु भएको छ जसले आफ्नो भविष्य बनाउनु भएको छ म तपाईबाट थोरै क्लासिकल सिकौँला तपाईबाट उल्टो म के सिकाउँछु के सोच्दै नसोच्नु बोल्ने बोल्ती बन्द भइसक्यो तीन जनाको दार्जिलिङ काबाट भन्नुभयो दार्जिलिङ सुकिया पुगेछ नेम्डी स्टेट यो कम्पोजिसनमा यस्तो कशिश छ यस्तो एउटा चीज छ जोसुकैलाई सायद गीत मात्रै गाउन सकिन्छ तर यसले कसरी यो कम्पोज भयो भन्ने कुरा तपाईको चौतारीमा बासेरा रुना पाऊं चौतारी माँ यू नोट मेजर सेवेन हमीले गीत नेपाली की तो प्राय मेजर सेवेन में लास्ट में मतरे छोड़ दे केरी मतरे हम मेजर सेवेन यूज़ कर सो थर्ड में बीच में आयरा अंतर में आयरा हमरो डिमिनिश कॉर्ड राहे कछा इस तो कॉर्ड रचे गोपालंजन सर लाई वहाँले यति युज गर्नुभएको छ यति हामीलाई ज्ञान दिनुभएको छ र वहाँकै हामी अनुसरण गर्दै यसरी आएका छौँ र तपाईले एउटा फिमेलको सिङ्गिङमा जति मिठास छ अरुणा दिदीको म उहाँसँग धेरै कार्यक्रममा हिँडेको छु उहाँको मिठासलाई तपाईले हुबहु एउटा मेलको आवाजमा प्रस्तुत गर्नुभयो र अन्तरमा तपाईले दुई चारवटा आफ्नो त्यो पनहरू दिनुभएको छ त्यसको लागि एक Thank you, sir. Thanks a lot, sir. Ashmi? दाले बने स्टेई तबे को इस्तो flawless singing, इस्तो मीठास vocal में मला एकदमे कांडा उम्री रहते कुछ बाम साई रहते हो. God gifted होने से तबे. भगवान ने तबे लाये इतनी मीठो सोर दिनु बाये कुछ है. Thank you, ma'am. रा मला लाखा यो तबे को tone लाई लिए रचे. तबे को यो गायकी लाई लिए रचे. घरे कुड़ायरु गानु सक्छु माँ. रस्टेज में कई प्रकार ले एक धमाका आगो लगाने सबसे बनी मलाई विश्वास लायक है तो इसलिए करता टीम मिलन माचे अस्मिक चाहिए कुछ है। थैंक यू मैम। तब इने योगी कष्टों गाउनु भयो भन्ने कुरा धेरै भनिरहनु परेन 4-4 टर्न गराउनु भयो हैन र सबैभन्दा कुरा चाहिँ सिंगिङमा चाहिँ अगी दाईले पनि भन्नुभयो त्यो अन्तरमा इम्प्रोभाइजेसन तपाईले आफ्नै स्टाइलको दिनुभयो यो चाहिँ मैले हामीले सुन्दाखेरि यो खालको इम्प्रोभाइजेसन चाहिँ आफूले इम्प्रोभाइज चाहिँ आफूले आफूले गर्ने हो नि त तपाईले आफ्नो अदा यसमा हाल्नुभयो तर त्यो चाहिँ कति कन्फिडेन्ट भएर हाल्नुभयो भन्ने कुरा इम्पोर्टेन्ट हो जथाभावी हाल्ने हो कि तपाई एकदम आफूले गरेको कुरामा कति कन्फिडेन्ट हुनुहुन्थ्यो भन्ने कुरा इम्पोर्टेन्ट हो तपाई एकदम कन्फिडेन्ट भएर हालिरहनु भएको थियो त्यो एकदमै राम्रो सिङ्गरको लक्षण हो मलाई त्यो कुराले चाहिँ म त्यो कुराले घुमे एउटा कुरा त यो गीतै आफैमा कठिन गीत तपाईले एउटा च्यालेन्जको रूपमा लिनुभयो र चारवटा चियर घुमाउनु भयो त्यसकारणले अब सबैले आई वान्ट यु भन्नु भएको छ तपाई मेरो टिम प्रमोदमा आउनु भयो भने म पनि तपाईलाई तपाई आफै राम्रो हुनुहुन्छ अझै बेटर देन द बेस्ट बनाएर निकाल्न सक्छु भन्ने छ आई वान्ट यु अस्ति मेरो बसमा भएको भए नि मसँग यहाँ तीनटा ब्लक बटन छ हैन तीनटा ब्लक बटनमा चाहिँ तीनै जनालाई मलाई एक जनालाई मात्रै ब्लक गर्नु पाउँथे म हैन मैले सकेको भए म तीनै जनालाई ब्लक गर्दिन्थे के किनकि मसँग तर अहिले तीन जनालाई नै ब्लक गर्ने अधिकार चाहिँ छैन के एक जनालाई मात्रै छ हैन है र तपाई जस्तो आवाज मेरो टिममा चाहिन्छ मलाई अब तपाई चुज गर्नुस् कसलाई चुन्ने सर म यो भन्नु चाहन्छु कि आई एम अ ह्युज फ्यान अफ यु अल अफ यु है तपाईहरु सम्पूर्णको म एकदमै ठुलो फ्यान हो। प्रमोद सरको गीतबाट मैले धेरै अदाहरु मैले सिके अनि तपाईको गीतबाट सर म बिहान बिहानै तपाईको गीत गाउने गर्छु सर, त्यो रियाजको रूपमा। म्याम तपाईको पनि एकदम ठुलो फ्यान, सोशल मिडियामा मैले तपाईलाई फलो पनि गरेको छु म्याम। बट तपाईहरुले भन्नु न म पोसँग जानु। ओके म भन्छु है, म भन्छु ल। एकदमै मेरो आदरणीय सम्पूर्णमा म एकदम क्षमा चाहन्छु है, यहाँहरु तीनजनामा म जान चाहन्छु राजेश सरसँग। हामी कम त होला बाग्रास्त गराएर बाग्रास्तै गनाउने भएछ तपाईँ। ए यहाँ त यो सँगै लैजाउँ होइन म त जाँदिन। साथीहरूको गल्ती गन्दा भयो, अब सुरु गर्न हाल्छु। एकचोटि तपाईँको स्वरबाट जाओस् यो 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 यो। थ्याङ्क यू। अबको हाम्रो तयारी सुरु गर्छ। यो यो थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। कस्तो बिजोग देखियो तीनजनाको, यो त साह्रै मलाई पो उल्टो माया लाग्यो। अन्दाजा गलत भएछ मेरो। तीनैजनालाई ब्लक गर्ने बटन चाहियो मलाई। यो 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 वान एन्ड ओन्ली मी। अब त राम्रो छ नि। ओ आजको दिन पनि आजको एकदमै लास्ट हो र? कस्तो भयो के भयो? घमासान युद्धसँगले आज सकिएको छ। घमासान युद्ध घमासानै भयो युद्ध सकेको हो। हडार सर सकेको आज 101 ट्यालेन्टहरू आयो। चेलीले आज खत्रै तान्यो। म एकदमै ह्याप्पी छु। के गरेको के गरेको त्यो त के थियो के त साँच्चै मेरो चाहिँ चेलीसँग पर्नेबित्तिकै बाबा मम्मी मामा माइजु लाउँदा पनि भएन त्यस्तो होइन। त्यो चाहिँ के हुन्छ भने अब चेली दाजुहरू परे पनि आउन त आएको छन् यता पनि होइन। बाबा दादा बुढा बुढाहङको सन्तान हो। बुढाहङको सन्तानहरू उतातिर आयो भने उतै आउँछ तर हामी एउटै हो होइन। आज के हो धेरै रमाइलो भयो त। आज धेरै रमाइलो धेरै नै रमाइलो आज धेरै नै रमाइलो भएको हो। धेरै राम्रो खासमा होइन खासमा भन्ने धेरै रमाइलो। ल अब थाके पनि तर एउटा कुरा चाहिँ धेरै नै रमाइलो के छ भन्नु होइन। उहाँले अघि के भन्नुभयो भने धेरै रमाइलो। यो यो अब त यो यो भन्ने पनि हालत छैन। मुर्रा भयो। थ्याङ्क यू। ल तपाईँ चिचाउँदै बस्नुहोस् म चाहिँ गएँ। थ्याङ्क यू यो यो बाई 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 बाई। कुनै प्रतियोगीको यात्रामा परिवार, कुनै प्रतियोगीलाई घरबाट तिरस्कार, प्रेम र एकताको शक्ति साबित गर्दैछन् कोही, साथ र हौसलाको त्यो बाटो छोड्दैछन् कोही। यसका साथसाथै हामी ब्लाइन्ड अडिसन्सको डे 5 को पनि अन्ततिर आइपुगिसकेका छौँ। जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई। डेक्योर पार्टनर एसियन पेन्ट्स, हेल्दी स्किन केयर पार्टनर हिमालय प्युरिफाइङ निम फेस वास, ट्राभल पार्टनर सुमेक ट्राभल्स, फ्रेग्रेन्स पार्टनर लियर शट, हेयर ऑयल पार्टनर इमामी, फ्लोरिंग पार्टनर येटी कार्पेट, ग्रूमिंग पार्टनर जॉय, फोर्टिंग पार्टनर खल्ती, इंटरनेट पार्टनर चिटो पनेकेई वर्ल्डिंग, वेन्यू पार्टनर स्मार्ट दरबार, बुक योर इवेंट्स नाउ, मेकअप पार्टनर लैसेस मेकअप स्टूडियो, वार्डरोब सपोर्ट्स कुसुब क्रिएशन, फॉरएवर फैशन ब्लास्ट एंड सुराज टेलर्स बागबजार। भोलि ब्लाइन्ड अडिसन्स को डे 6 लिएर हामी यहाँ समक्ष उपस्थित हुने नै छौँ। त्यति बेलसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन र यसैगरी द वॉइस अफ नेपालको अफिसियल YouTube च्यानल।